आजैबाट प्रिपेड सेवाग्राहीहरूलाई कुरा गर्दा गर्दै ब्यालेन्स सके पनि कल निरन्तरता दिन बिना ब्याज लोन रकम उपलब्ध गर्ने गरी नमस्ते क्रेडिटको सफ्ट लन्च गरी आगामी एक महिनाभित्र व्यवसाय सञ्चालन गरिनेछ। यसका साथै मोबाइल वित्तीय सेवा सब्सिडी र जोइन्ट भेन्चर कम्पनी मार्फत सुरु काम सुरु गरिसकेको छ। एक्सचेन्जदेखि सेवाग्राहीसम्म कपर नेटवर्कको दूरी कम गरी अप्टिकल फाइबर सञ्जाल फाइबर टु होम बिल्डिङ र कर्ड प्रयोग मोमो समयमा सरलीकरण गर्दै सञ्चालनमा ल्याउने रहेका पुरानो प्रविधिका टिडिएम एक्सचेन्जहरूलाई आधुनिकीकरण गर्दै फिचर प्रुफ नयाँ आइपी बेस्ड एनजिएन सफ्टवेयर आइएमएस प्रविधिबाट प्रतिस्थापन गर्न टिडिएम माइग्रेसन आयोजना अन्तर्गत 100% ग्राहकलाई डाटा सर्भिस उपलब्ध गराउने गरिकन 1,25,000 लाइन प्रतिस्थापन भइसकेको छ। कम्पनीको प्रमुख दीर्घकालीन योजना अनुसार वायरलेस सेवातर्फ मुलुकभर 7 प्रदेशका गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिकाहरूमा 65,00,000 ग्राहकहरूको आधुनिक द्रुत गतिको डाटा सेवा हाई डेन्सिटी भोइस सेवा प्राप्त गर्ने गरिकन 4G एलटी आइएमएस कोर र 2 एलटी ऱ्यान क्रमशः नेटवर्क 1 मध्यमाञ्चल र मध्य पश्चिमाञ्चल क्षेत्र, नेटवर्क 2 पूर्वाञ्चल पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल क्षेत्रका लागि बोलपत्र आह्वान गरी हाल मूल्याङ्कनको क्रममा रहेको छ। उक्त 4G एलटी सेवा कम्पनीको विद्यमान 2G 3G नेटवर्कमा ओभरलेको रूपमा विस्तार हुने भएकोले ग्राहकवर्गले आफ्नो आवश्यकता र उपयुक्तता अनुसार 2G 3G 4G सेवाहरू सहज रूपमा उपयोग गर्न सक्नुहुनेछ।